कार्यक्रम स्कूल स्कूलमा हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरुमा म कार्यक्रम प्रस्तुता कल्पना गोरेको तर्फ आज नमस्कार साथै न्यानो अभिवादन टक्न चाहन्छु दर्शकबिन एकदमै चिसो बढेको छ न्यानो भएर एकदमै रमाइलो गरेर बसिदिनु होला र हामीलाई हेर्दिनु होला भन्न चाहन्छु यसै अन्तर्गत रहेर आज हामी आइपुगेका छौँ भैरहवाको सेरोफेरोमा रहेको युरो किड्स प्री स्कुलमा आज भने हामी यहाँहरूलाई यस स्कुलको बारेमा सम्पूर्ण जानकारीहरू दिनेछौँ र विद्यार्थीहरूभित्र लुकेका प्रतिभाहरूबारे पनि यहाँहरूलाई जानकारी गराउनेछौँ आउनुहोस् लागौँ स्कुलतर्फ दर्शकबिन यति बेला हामी स्कुलभित्र प्रवेश गरिसकेका छौँ स्कुलभित्र आउँदा एकदमै रमाइलो र शान्त इन्भाइरोमेन्ट देखिसकेका छौँ अब भने हामी कार्यक्रमको पहिलो सेगमेन्टतर्फ जान्छौँ हाम्रो कार्यक्रमको पहिलो सेगमेन्ट रहेको छ स्कुलको परिचय लागौँ स्कुलको परिचयतर्फ युरोकिड्सको स्थापना 2072 सालमा भएको थियो सुरुवातको क्रममा चारजना विद्यार्थी मात्र लिएर सुरु भए तापनि पहिलो वार्षिक उत्सवमा 35 विद्यार्थी पुर्याउन युरोकिड्स सफल भएको थियो युरोकिड्सले शिक्षक शिक्षिका राख्दा भने एक्सपिरियन्स भएका भन्दा आफैले ट्रेनिङ दिएर राख्ने गरेको यसै स्कुलको प्रिन्सिपल प्रतिष्ठा चालिसेले जानकारी दिनुभएको छ सर्वप्रथम म यो स्कुलमा कार्यक्रमकोमा धेरै धन्यवाद भन्न चाहन्छु कि तपाईँहरूले मेरो स्कुल रोज्नुभयो यहाँ आइदिनुभयो मेरो स्कुलको बारेमा दुई शब्द बुझ्न खोज्नुभयो त्यसको लागि म धेरै आभारी छु हाम्रो स्कुल युरोकिड्स यो इस्टाब्लिस भएको 2072 सालमा हो त्यतिखेर मसँग स्कुलमा मैले चारजना बच्चाहरूबाट स्टार्ट गरेको एउटा त मेरै छोरा थियो एकाग्र सिंह मल्ल त्यसपछि हाम्रो अर्णव केसी रिशान्त बिके र आरुष छा यो चारजना बच्चाहरूबाट मैले मेरो स्कुल स्टार्ट गरेको त्यतिखेर भुइँचालोको कारणले गर्दाखेरि पनि स्कुल मेरो पुरा कन्स्ट्रक्सन नसकिएको रिजनले गर्दा मैले आफ्नै घरबाट पनि सञ्चालन गरेँ अनि त्यसपछि बिस्तारै मैले स्कुलमा बच्चाहरूलाई लिएर आएँ सेटअपहरू पनि लगाउँदै गरेँ र सुरुमा मैले चारवटा बच्चा स्टार्ट गरेर मेरो फर्स्ट इयर फर्स्ट एनुअल फङ्सनमा चाहिँ मैले 35 बनाइसकेको थिएँ बच्चाहरू अनि यो क्रममा धेरै कठिनाइहरू पनि आयो अब मलाई यहाँ भैरहवामा कसैले पनि नचिन्ने म कम्प्लिटली नयाँ मान्छे यहाँ भैरहवामा मान्छेहरूसँग इन्टरेक्सन गर्दाखेरि पनि युरोकिड्स कसको त भनेर मान्छेहरूले क्वेसन गर्दाखेरि मा प्रतिष्ठा चालिसे भनेर कसैले पनि नचिन्ने कसको हो त युरोकिड्स भन्दा छत्रपति सिंह मल्लको बुहारीको भनेर त्यसरी चिनाउनु पर्थ्यो र बच्चाहरूलाई मेरोमा एडमिसनमा लिएर आउँदाखेरि पनि पेरेन्ट्सहरूले चाहिँ के भन्यो भने अब उहाँलाई हामीले पर्सनली चिनेको छैन जानेको छैन त्यहाँ कसरी बच्चाहरू लिएर जाने त हामीले कसरी एडमिसन गर्ने त त्यहाँ के हाम्रो बच्चाको राम्ररी केयर हुन्छ र त्यो स्कुलमा जस्तो कुराहरू पनि आउँथ्यो त्यो सबै एउटा डिफिकल्ट फेज थियो त्यो टाइममा अब मेरो सासु श्रीमती कोमल मल्ल मेरो श्रीमान अजित मल्लबाट चाहिँ मैले धेरै सपोर्ट पाएँ त्यस्तै गरी मेरो मेन्टर हुनुहुन्छ काठमाडौँमा उहाँले नै मलाई यति धेरै इन्सपायर गरेर मैले युरोकिड्स भैरहवा खोलेको हो उहाँको नाम हो श्रीमती शैलेजा अधिकारी उहाँको पनि चारवटा पाँचवटा युरोकिड्सहरू छन् काठमाडौँमा उहाँको युरो स्कुल पनि छ उहाँ फेसनको इन्टिरियर कलेजहरूमा पनि इङ्गेज हुनुहुन्छ उहाँले चाहिँ मलाई धेरै नै मोटिभेट गर्नुभएको उहाँ तिनजना व्यक्तिहरूले चाहिँ हार मान्नुहुन्छ हुँदैन हरेक ठाउँमा गएर आफ्नो आइडेन्टिटी बनाउन पर्छ आइडेन्टिटी बनाउनको लागि मान्छेले पहिलेदेखि चिनेर बच्चा तिम्रोमा आउँछ भने त त्यसमा के फाइदा भयो र तिमी आफूले आफूलाई चिनाएर अनि बच्चालाई लिएर आयो र अनि बच्चालाई त्यो हिसाबले ग्रुम गर्यो भने तिम्रो आइडेन्टिटी आफै नै बन्नेछ भनेर उहाँहरूबाट मैले धेरै नै मोटिभेसन पाएँ युरोकिड्समा हामीले स्कलरसिप पनि गरेको छ मेरो तिनजना बच्चाहरू छ जसलाई मैले स्कलरसिप दिइरहेको छु त्यो बच्चाहरू पढाइमा एकाडेमिक्स होस् या स्पोर्ट्स होस् या यो एक्स्ट्रा करिकुलम एक्टिभिटिज हो सबै चिजमा राम्रो छ ती बच्चाहरू त्यही भएर मैले उनीहरूलाई स्कलरसिप पनि दिइरहेको छु हो हामीले समाजसेवा पनि त्यस्तो अब देखिने हिसाबले त हामीले केही पनि कहिले पनि गरेको छैन तर स्कुलको इनिसियल इयर्समा चाहिँ मैले सिद्धार्थ बालगृहमा केही सानो सानो बच्चाहरू भएको भएर त्यहाँ चाहिँ मैले स्पोर्ट्सको स्टेसनरिजको आइटमहरू डोनेट गरेको थिएँ त्यसपछि चाहिँ यहाँ अहिले काठमाडौँमा वीर हस्पिटलमा एउटा ईश्वर भन्ने 10 बालक छ उसलाई चाहिँ ढाडको क्यान्सर भएको छ उसलाई चाहिँ हामीले यो किसिमले सपोर्ट गरि नै रहेको छ म अब शिक्षा संस्थामा लागिसकेपछि सानो सानो बालबालिकाहरूसँग इन्गेज भइसकेपछि
हामी बियन्ड जुन हाम्रो बच्चाहरू त धेरै प्रिभिलेज्ड बच्चाहरू आउँछ युरोकिड्समा, यो बच्चाहरू बाहेक अरू बच्चाहरू पनि छ जसलाई हामीले सपोर्ट गर्नुपर्छ जस्तो मलाई लागेको भएर मैले चाहिँ ईश्वरलाई उसको ट्रिटमेन्टको लागि केही स्पोन्सरहरू गरिरहेको हुन्छु। अब 5 वर्ष कम्प्लिट हुन लाग्यो स्कुलको, मैले 4 वटा बच्चादेखि स्टार्ट गरेको, अहिले हामीसँग 115 बच्चा छ। अब होपफुल्ली अब रेसियो बढ्दै जाला, अब क्वालिटीमा कम्प्रोमाइज गर्ने त मेरो कुनै पनि हो छैन। क्वालिटी मैले डे वानदेखि मेरो क्वालिटी जस्तो थियो मैले त्यही नै मेन्टेन पनि गरिरहेको छु र त्योभन्दा अझै बेटर राम्रो सर्भिस दिने पनि म प्रयासमा छु। टिचर्सहरूको खण्डमा कस्तो छ भने फर्स्ट 2 इयर्स चाहिँ मैले एक्सपिरियन्स टिचर्स खोजेँ राखेँ, तर एक्सपिरियन्स टिचर्सहरू राख्दाखेरि अब मलाई अलिकति ढुक्का पनि भयो त्यो टाइममा। पछि चाहिँ मैले सबै फ्रेसर्सहरू नै लिएर आइरहेको छु, फ्रेसर्सहरूलाई आफै ट्रेन गरेर आफै ग्रुम गरेर मैले स्कुलमा गरिरहेको छु। हजुर, मसँग टिचर्सहरू गएको 3 वर्षदेखि चाहिँ मैले टिचर्सहरू फेर्नु परेको छैन। हजुर, त्यही पुरानै टिचर्सहरू हुनुहुन्छ मसँग, 5 वर्षदेखिको पुरानो टिचर्सहरू पनि हुनुहुन्छ मसँग 2-3 जना। मेरो यता मेरो हेल्पिङ स्टाफ्सहरूमा पनि मसँग मेरो अकाउन्ट्समा हुनुभयो या मेरो किचनमा सिनियर कुक हुनुभयो, उहाँहरू मसँग गएको 5 वर्षदेखि साथ दिएर आइराख्नु भएको छ। अब 5 वर्ष कम्प्लिट हुँदैछ, उहाँहरू 5 वर्षदेखि मसँगसँगै हुनुहुन्छ, मसँग अरू 3 जना टिचिङ स्टाफहरू हुनुहुन्छ। मेरो एब्सेन्समा या म पछि हाम्रो अमृना खातुन म्याम हुनुहुन्छ, उहाँ चाहिँ एडमिनिस्ट्रेसन हेड हुनुहुन्छ, उहाँको इभेन्टदेखि लिएर करिकुलमदेखि लिएर इक्जाम्सदेखि लिएर सबै म्यामले नै प्लान अप गर्नुहुन्छ। उहाँले प्लान गरिसकेर उहाँले एकचोटि मलाई भन्नुहुन्छ, हामी बसेर त्यो चिजमा केही चेन्जेस ल्याउने के गर्ने हामी डिस्कस गर्छौँ। युरोकिड्स भैरहवामा चाहिँ कस्तो भने म मात्रै या अमृना म्याम मात्रै या लता म्याम मात्रै हामी मात्रै छैन, हामी सबै एकजना टिम छ। हरेक क्लासकोबाट म टिचर्सहरू लिन्छु, हामीहरू एभ्री मन्थ बस्छौँ, हामी डिस्कस गर्छौँ कुनै पनि नयाँ चिज इन्ट्रोड्युस गर्नु अगाडि, या त्यो डान्समा होस् या एकाडेमिक्समा होस् या अरू कुनै एक्टिभिटिजमा होस्, हामीहरू चाहिँ सबैजना बसेर त्यो चिजमा रिसर्च गरेर अनि सबैजना बसेर वर्कआउट गरेर आफ्नो आफ्नो ओपिनियन्सहरू दिएर सबैजना सरसल्लाह गरेर सबैजना ओके म्याम हामीले यो गर्दा ठिक छ भन्ने एउटा डिसिसनमा पुगेपछि बल्ल त्यो चिजलाई हामीले एक्जिक्युट गर्छौँ क्लासहरूमा गएर। युरोकिड्स स्कुल, मैले स्कुल खोल्छु भनेर मैले त्यस्तो सोचेको चाहिँ थिइनँ। स्कुल चाहिँ कस्तो भयो भने यहाँ बिल्डिङमा हामी पहिला जब हामी यता घर कन्स्ट्रक्सन भइरहेको थियो, यो बिल्डिङ हाम्रो रेन्टमा थियो, युसिएमएसले दिइरहेको थियो, अनि युसिएमएससँगबाट त्यो कन्ट्राक्ट पिरियड सकिने बेलामा अब के गर्ने त, अब फेरि युसिएमएससँग कन्ट्राक्ट रिन्यु गर्ने कि हामीले अब अरू केही गर्ने भन्ने कुराहरू चल्दाखेरि चाहिँ मेरो सासूमुवाले मलाई भन्छु कि मेरो ससुरालाई छत्रपति सिंह मल्ल, स्वर्गीय छत्रपति सिंह मल्ल, उहाँलाई चाहिँ यहाँ स्कुल बनाउने एउटा ठुलो रहर थियो, यो बिल्डिङमा यो कम्पाउन्डमा एउटा शिक्षाको सदन बनाऊँ भनेर उहाँलाई एउटा ठुलो रहर थियो। उहाँ अब पोलिटिक्समा यति बिजी होइसिन्थ्यो कि उहाँले सायद त्यो आफ्नो सपना पुरा गर्न सक्दैन, त्यही भएर मलाई सासूबाट चाहिँ अलिक तिमीले गर, तिमी फ्री छौ, बाबुहरू पनि छ, तिमीले सरजामा पनि चिनेको छौ काठमाडौँमा, उहाँबाट पनि गाइडेन्सहरू लिएर तिमीले स्कुल स्टार्ट गर भनेर उहाँले मलाई धेरै नै मोटिभेट पनि गरिभएको छ त्यो टाइममा। अनि द्याट्स हाउ अनि म काठमाडौँ गएँ, सरजा म्यामलाई भेटेँ, म्यामले मेरो नाम र नम्बर इन्डिया फरवर्ड गरिदिनु भयो, त्यसपछि अनि मैले युरोकिड्सलाई मैले भैरहवा लिएर आएँ। हजुर, रूपन्देहीमा म पहिलो व्यक्ति युरोकिड्स लिएर आउनलाई। हाम्रो टोटल युरोकिड्स गरेर अहिले नेपालभरि आई गेस 35-40 युरोकिड्सहरू छ। एभ्री 3 इयर्समा हाम्रो करिकुलम पनि चेन्ज हुन्छ, अब आउने साल फेरि हाम्रो नयाँ करिकुलम लन्च भइरहेको छ। यो करिकुलम्सहरू चाहिँ सबै हाम्रो इन्डियाबाटै डिजाइन भएर आएको हुन्छ, हामीले त्यसमा धेरै केही वर्कआउट गर्न पर्दैन। अनि हाम्रो युरोकिड्सको करिकुलम चाहिँ नेपालको हाम्रो यो एजुकेसन बोर्डमा पनि रेजिस्टर भइसकेको छ जस्तो लास्ट इयरदेखि चाहिँ। पहिला चाहिँ हामी युरोकिड्सको करिकुलम र नेपालको करिकुलमलाई ह्यान्ड इन ह्यान्ड लिएर जानु पर्थ्यो भने अब यो सालदेखि चाहिँ हामीले फुल अन युरोकिड्सको मात्रै करिकुलम फलो गर्न सक्छौँ। युरोकिड्सको करिकुलम चाहिँ अलरेडी नेपाल एजुकेसन गभर्मेन्टमा चाहिँ हाम्रो रेजिस्टर्ड भएर आइसकेको छ।
यसमा चाहिँ हाम्रो बेसिकली प्ले ग्रुपदेखि युरो सिनियरसम्म हुन्छ र मैले अलग लाइसेन्स पनि लिएको छु टाइम टलो स्कलर्स एकाडेमीको अनि त्यहाँ चाहिँ हाम्रो क्लास थ्रीसम्म छन् अहिले बच्चाहरू क्लास वान टू थ्रीलाई पनि हामीले धेरै प्रेसर नगरिकन नै हामीले पढाइरहेको छौँ उनीहरूको पढाइ हामीले थियोरिटिकली एउटा पढाइसकेपछि त्यो चिजलाई हामीले बच्चाहरूले प्रोजेक्टरमा देखाएर त्यसको प्र्याक्टिकल्सहरू गराएर त्यसको प्रोजेक्ट वर्कहरू गराएर त्यसरी हामीले बच्चाहरूलाई पढाइरहेको छौँ र कम्प्युटरको केसमा पनि हाम्रो कम्प्युटर्स क्लास वानदेखि नै बच्चाहरूले स्टार्ट गरिरहेको छ बेसिक्स हामी धेरै जस्तो कम्प्युटर प्र्याक्टिकल चाहिँ गराइरहेको हुन्छौँ बच्चाहरूलाई थियोरी भन्दा र चाँडै नै हामीले यो 2020 हाम्रो फर्स्ट 3DI क्लासेस आई गेस त्यो रूपन्देही क्षेत्रमा रूपन्देही जिल्लामा पहिलो 3DI क्लासेस पनि हामीले लिएर आएको छौँ 3DI चाहिँ बच्चाहरूलाई कम्प्युटरमा 3-dimensional सिकाउनको लागि हो जे पनि उनीहरूले पढ्छन् स्कुलमा थियोरिटिकल्ली त्यो चिज उनीहरू आफैले नै 3Dमा बसेर ती चिजहरू डिजाइन गरिरहेको हुन्छ कि अब जस्तो हामी सास फेर्दाखेरि हाम्रो रेस्पिरेटरी सिस्टम्सहरू तिनीहरूले प्र्याक्टिकल्ली गर्दा यो थियोरिटिकल्ली पढ्दा यो प्रोजेक्टरमा हेर्दा डिफ्रेन्ट देखिन्छ त्यही चिजलाई उनीहरूले 3DI क्लासेसबाट बनाइरहेको हुन्छ र आउने साल हाम्रो 3DI क्लासेस हाम्रो आउँदैछ हामीले इन्ट्रोड्युस गर्दैछौँ अलमोस्ट बच्चाहरूलाई त्यसको फर्स्ट सेसन हामीले गराइसकेका छौँ 1-2-3 अब अपकमिङ डेजहरूमा अब हाम्रो सरस्वती पूजापछि सेकेन्ड क्लासेस हुन्छ यो इयर चाहिँ त्यो क्लासेस त्यति के भन्छ यो इयर चाहिँ त्यो क्लासेस 3-4 क्लासेस मात्रै रन हुन्छ किनभने हामीले अलमोस्ट सेसन एन्डको टाइममा त्यो 3DI-लाई अप्रोच गरेर हामीले भइरहेको रह्यौँ आउने सालदेखि चाहिँ अप्रेलको सेसनदेखि चाहिँ हप्तामा एकचोटि एभ्री विक क्लास हुनेवाला छ अब युरोकिड्सलाई स्थापना गर्दाखेरि अब जस्तो मैले तपाईँलाई पहिले नै भनिहालेँ धेरै मान्छेहरूले अब चिनेको छैन नचिनेको ठाउँमा कहाँ बच्चालाई लिएर जाने कस्तो केयर गर्ला के गर्ला भन्ने धेरै कुराहरू भयो तर मलाई टचवुड फ्यु पेरेन्ट्सहरूले एकदमै नै सपोर्ट गरिदिनु भयो फर्स्ट टाइम पेरेन्ट्सहरूले चाहिँ जस्तो हाम्रो युसिएमएसमा तेज कुमार सर हुनुहुन्छ उहाँबाट पनि मैले धेरै ठुलो सपोर्ट पाएँ उहाँले जति पनि बच्चाहरू युसिएमएसमा आउँथ्यो उनीहरूलाई युरोकिड्स लिएर जानुहोस् म्यामकोमा हाल्नुहोस् म्यामले बच्चाहरूलाई एकदमै राम्रो केयर गर्नुहुन्छ होमले इन्भाइरोमेन्ट पाउनुहुन्छ त्यहाँ भनेर मेडिकल कलेजको म्याक्सिमम पेरेन्ट्सहरूलाई उहाँले फर्वर्ड गर्नुभयो अनि हाम्रोमा छ जस्तो अब हाम्रो मिनल अग्रवालजी हुनुहुन्छ उहाँले पनि अब आफ्नो सर्कलमा मारवाडी सर्कलमा जति पनि बच्चाहरू छन् उहाँले आफ्नो बच्चा मेरोमा लिएर आइसकेपछि उहाँले उहाँको बच्चालाई केयर गरेको देखेर ग्रुमिङ गरेको देखेर उहाँले आफ्नो सोसाइटी सर्कललाई पनि भन्नुभयो कि हजुरले युरोकिड्समा उहाँले धेरै रेफरेन्सहरू पठाउनु भयो मलाई पेरेन्ट्सहरूबाट चाहिँ धेरै नै सहयोग भएको छ हामीले बच्चाहरूलाई त्यस्तो धेरै प्रेसर दिएर पढाउँदैनौँ हाम्रो मेथड चाहिँ कम्प्लिटली प्ले वे मेथड छ बच्चाहरूलाई खेलाएर सिकाएर बुझाएर गराउँछौँ हामीले बच्चालाई ए फर एप्पल मात्रै सिकाउँदैनौँ एबाट के बन्छ ए पहिला त यो एल्फोबेट ए नै कसरी बन्छ कपुरी क नै कसरी बन्छ त्यसको पुरा कन्सेप्टहरू दिन्छौँ त्यो कन्सेप्टहरू सिकाइसकेपछि बल्ल बच्चाहरूलाई हामीले लेख्न लेखाइमा लिएर जान्छौँ अनि बच्चाहरू यसमा खेल्दै रमाउँदै सिकि पनि रहेको हुन्छ अब जस्तो हामीले 5 टेबल दिनु पऱ्यो भने 5 फ्लावर्स दिएर 5 1s are 5 अनि फेरि त्यो 5 काउन्ट गर 5 2s are कति भयो त 5 6 7 8 9 10 गरेर यसरी काउन्ट गरेर बच्चाहरूले 5 टेबल्सहरू गरिरहेको हुन्छ त कुनै पनि प्रकारको हामीले प्रेसर दिँदैनौँ अब हजुर मेरो स्कुलमा चाहिँ एक्स्ट्रा करिकुलम एक्टिभिटिज मैले गरेको छु बच्चाहरूलाई सिङ्गिङ क्लासेसहरू छ उनीहरूको लागि इन्स्ट्रुमेन्ट क्लासेसहरू छ टेकोन्डो क्लासेसहरू छ हाम्रो युरोको आफ्नै एउटा युरो फिटनेस भनेर एउटा ट्रेन्ड छ जुन हामीले युरो जिम पनि छ बच्चाहरूको लागि जो बच्चाहरूलाई सानैदेखि हामीले फिट बनाउन पर्छ भनेर बच्चाहरूलाई फिटनेसमा हामीले ध्यान दिइराखेको छौँ युरो जिम भनेर छ उनीहरूको लागि छुट्टै ड्रइङ क्लासेसहरू छ बुटोलदेखि हाम्रो डान्स सिकाउनको लागि डान्स गुरुहरू पनि आउनुहुन्छ मैले स्पोर्ट्स पनि राखेको छु बच्चाहरूको लागि हाम्रो स्पोर्ट्स टिचर पनि छुट्टै हुनुहुन्छ हरेक सेगमेन्टहरू चाहिँ मैले बच्चाहरूको लागि राखेको छु
हरेक चिजमा बच्चाहरू इन्भल्भ होस् ताकि उनीहरूले आफ्नो मेजर इन्ट्रेस्ट केमा छ त्यो चिज अलि ठुलो हुँदै गएपछि बुझ्दै जाउन्। अब ठुलो भइसकेपछि क्लास थ्री क्लास फोरमा गएपछि उनीहरूको मेजर इन्ट्रेस्ट केमा छ भनेर उनीहरूले खोज्नु नपरोस् त्यतिखेर। त्यही भएर अहिले हाम्रो नर्सरीदेखिकै बच्चाहरूलाई चाहिँ मैले यो हरेक चिजमा इन्भल्भ गराइरहेको छु। प्ले ग्रुपको बच्चालाई चाहिँ जति पनि एक्टिभिटीहरू छ उनीहरू चाहिँ एकदमै सानो भएको भएर अब 18 महिनादेखिको बच्चाहरू आउँछ प्ले ग्रुपमा, भर्खरै आमाको काख छोडेर आएको हुन्छ। तिनीहरूलाई चाहिँ अब त्यो टिचर नै आमा स्कुल लगाइसकेपछि उनीहरूको क्लास टिचरै उनीहरूले आमा सरह लाग्छ। त्यही भएर उनीहरूलाई चाहिँ हामीले एउटा स्पोर्ट्समा र एउटा सिङ्गिङमा बाहेक अरू करिकुलममा चाहिँ त्यति इन्भल्भ गराएको गराउँदैनौँ। तर उनीहरूको एक्टिभिटिज जति पनि यो इन्स्ट्रुमेन्टको एक्टिभिटिज होस् या डान्स होस् उनीहरूको आफ्नो क्लास टिचरले गराइरहेको हुन्छ, किनभने उनीहरू उनीहरूलाई ह्यान्डल गर्न तरिकादेखि लिएर को बच्चाले कसरी रियाक्ट गर्छ को बच्चाको कस्तो रेस्पोन्स छ उनीहरूले बुझिसकेको हुन्छ। त्यही भएर हामी सेपरेट टिचर भन्दा उनीहरूलाई चाहिँ आफ्नै क्लासको टिचरहरूबाट गराउँछौँ। यस स्कुलले समाज सेवा पनि गर्दै आएको र सिद्धार्थ बाल गृहमा पनि हालै आर्थिक सहयोग गरेको यसै स्कुलकी एडमिनिस्ट्रेसन हेड अम्रिना खातुनले जानकारी दिनुभएको छ। दर्शकबिन, यति बेला हामी छौँ शिक्षक शिक्षिकासँगको कुराकानीमा। यति बेला मेरो साइडमा एकजना शिक्षिका हुनुहुन्छ, यहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई। नमस्ते, यहाँको शुभ नाम? मेरो नाम अम्रिना खान हो एन्ड आई एम वर्किङ एज अ हेड अफ एडमिनिस्ट्रेसन हियर एट युरोकिड्स भैरहवा। यहाँ कहिलेदेखि आबद्ध हुनुहुन्छ यस स्कुलमा? मेरो यो 3 वर्ष हो, यो 2 वर्ष मैले कम्प्लिट गरेर 3rd year इज रनिङ। यहाँभन्दा पहिला के गर्नुहुन्थ्यो? मैले काठमाडौँमा एउटा सफ्टवेयर उसमा चाहिँ इन्स्टिट्युटमा चाहिँ एज अ बिजनेस एनालिस्ट काम गर्थेँ। कसरी यो स्कुलतिर चिन्न हजुरलाई चाहिँ कसरी सोचायो त पहिला अब उता आउनुहुँदो रहेछ? एक्चुली आई मुभड आउट फ्रम काठमाडौँ अनि यहाँ आइसकेपछि आई फाउन्ड दिस, मलाई यो अपर्च्युनिटी एट युरोकिड्स एउटा फ्रेन्चाइजी स्कुल, एउटा इन्टरनेसनल लेभलको स्कुल जुन चाहिँ हाम्रो भैरवमा छ, त्यसमा मलाई बच्चाहरूले पनि धेरै एट्र्याक्ट गर्छ, मलाई बच्चाहरूसँग पनि एकदम रमाइलो लाग्छ। अनि यसै क्रममा चाहिँ एकचोटि मैले भिजिट गर्दाखेरि आई लाइक इट र मलाई यहाँ काम गर्नलाई चाहिँ भ्याकेन्सी पनि एभाइलेबल रहेछ, सो आई जस्ट केम। यहाँ अब त नहुँदाको त अब यहाँलाई थाहा हुने कुरा भएन, तर आइसकेपछि चाहिँ के कस्तो चेन्ज भयो जस्तो लाग्छ स्कुलमा? चेन्जेस त अब चेन्जेस इज अ रिक्वायर्ड होइन, सबै ठाउँमा चेन्जेस त आउनै पर्ने हुन्छ फर बेटरमेन्ट होइन। मैले जोइन गरेदेखि त धेरै चेन्जेस आइसकेको छ, जस्तो नम्बर पनि बच्चाहरूको बढ्दै गइरहेछ एभ्री इयर, जुन चाहिँ एउटा प्लस पोइन्ट छ स्कुलको लागि होइन। अनि फर इक्जाम्पल अब बच्चा बढेपछि टेक्नोलोजिजहरू पनि हामीले ल्याउनै पर्ने हुन्छ, प्लस अब बच्चाहरू बढ्दै गएपछि देयर आर सो मेनी थिङ्स द्याट ह्याज टु बी म्यानेज्ड, म्यानेजमेन्ट लेभलमा पनि हामीले चेन्जेसहरू ल्याउनु पर्ने भयो, स्टाफ रिक्रुटमेन्ट पनि त्यही हिसाबले हुँदै जान्छ, सो द स्कुल इज गेटिङ बिगर एन्ड बिगर एभ्री इयर। 2 वर्षको एक्सपिरियन्स ल्याइदिनुहोस् न दादा। इट वाज एन असम एक्सपिरियन्स आई मस्ट से। एक्सपिरियन्स राम्रो भएपछि कस्तो हुन्छ नि, आफूलाई पनि मैले जुन एफर्ट्स राखेँ यो स्कुलको लागि र त्यो एफर्ट्स राखेपछि जुन स्कुलले प्रगति गर्छ नि त्यसमा चाहिँ धेरै खुसी छु म। जस्तो अब सानसानो बालबालिकालाई पढाउनलाई एकदमै गाह्रो छ भनिन्छ र मतलब यो यथावत पनि हो, बालबच्चाले अब भनेको झ्याप्पै मान्दैनन्, अनि जस्तो अभिभावकहरूले त एउटा आत्मविश्वासका साथ ल्याउनुहुन्छ मन्टेश्वरीमा कि आफू बिजी भए बावजुद मन्टेश्वरीमा लगेपछि हामीबाट पाउने लगाव चाहिँ टिचर्सहरूबाट पाओस् भनेर ल्याउनुहुन्छ, यो कुरालाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ? पहिलो कुरा कस्तो भयो भने हामी यहाँ मन्टेसरी स्कुलमा काम गर्दाखेरि कस्तो हुन्छ भने म आफू पनि एउटा आमा हो एउटा बच्चाको होइन, अनि मलाई मेरो बच्चाको जुन रिक्वायरमेन्ट्सहरू जस्तो लाग्छ नि जुन स्कुलले पुऱ्याइदियोस् त्यो हिसाबले हाम्रो प्रिन्सिपल ज्यू पनि सी इज अल्सो म्यारिड वुमेन एन्ड सी इभन सी इज अल्सो मदर होइन, उहाँ पनि आमा हुनुहुन्छ र हामी दुईजनाको कस्तो सोचाइ हुन्छ भने हाम्रो बच्चाले हामीलाई के खोज्छौँ त, कस्तो फेसिलिटिजहरू खोज्छौँ, हामीलाई के कुराले ढुक्क पुऱ्याउँछ बनाउँछ हामीलाई होइन, त्यही कुरा हामीले इम्प्लिमेन्ट गर्न चाहन्छौँ अरू प्यारेन्ट्स अरू बच्चाहरूकोमा माझमा पनि कि। एन्ड इट्स भेरी गुड एक्सपिरियन्स टु बी विथ दिज लिटिल एन्जल्स कि, कतिपय कुरा हामीले इम्प्लिमेन्ट गर्छौँ र त्यसको एफोर्ट्स पनि आउँदैन, तर त्यसमा चाहिँ कस्तो हुन्छ नि एफोर्ट्स हालेर
जुन आउटकम आउनुपर्ने आएन भने पनि हामी त्यसमा चाहिँ अलिकति स्टप हुँदैन. वी किप अन ट्राइङ, वी किप अन कन्भिन्सिङ आवर पेरेन्ट्स होइन फर द बेटरमेन्ट थिङ्स. एन्ड समटाइम्स टु बी विथ दिस चिल्ड्रेन कस्तो हुन्छ नि, बच्चाहरूसँग चाहिँ हामीले पनि धेरै कुरा सिक्न पाउँछौँ कि, बिकज भन्छ नि सानो बच्चाहरू चाहिँ एन्जल्स हुन्छन् एन्ड दे आर भेरी प्योर फ्रम हार्ट होइन, एकदम प्योर हुन्छन् नि त, साँचो बोल्छन्, अनेस्ट हुन्छन्. सो समटाइम्स इभन वी लर्न फ्रम देम एन्ड इट्स अ भेरी गुड एक्सपिरियन्स टु बी हियर. यहाँहरूले सोचे भन्दा अझै राम्रो हुँदै जाओस् हाम्रो यहाँलाई शुभकामना छ. र अन्तिममा म एउटा प्रश्न जोड्न चाहन्छु, सबै अभिभावकहरू एकदमै सेटिस्फाई हुनुहुन्छ जस्तो लाग्छ कि लाग्दैन यहाँलाई? आई थिङ्क मोरल लेस दे आर सेटिस्फाइड विथ आवर फेसिलिटिज होइन, एन्ड दिस इज आवर ड्युटी टु फुलफिल देयर लाइक नो उनीहरूको इच्छाअनुसारले हामीले हाम्रो उसमा सुधार ल्याउने हाम्रो कर्तव्य पनि हो होइन. एन्ड वी डु केयर द्याट दे आर सेटिस्फाइड विथ अस एन्ड इफ नट वी किप आवर बेस्ट एफर्ट्स कि हामीले हाल्छौँ कि उनीहरूलाई हामी सेटिस्फाइड बनाऊँ भनेर. धेरै धेरै धन्यवाद यहाँलाई. थ्याङ्क यू सो मच. दर्शक बहिनी यति बेला हामी थियौँ यसै स्कुलमा पढ्दै आउनुभएकी सुचिकासँग. उहाँले भन्नुहुन्छ म पनि एउटा मदर भइसकेपछि आफ्नो बच्चाबाट जे चाहन्छौँ हामीले त्यही अनुसार नै हामीले हाम्रो विद्यार्थीलाई पढाउँदै आइरहेका छौँ र सिकाउँदै आइरहेका छौँ. विद्यार्थी भन्दा पनि एउटा छोराछोरी समान मानेर हामीले पढाउँदै आइरहेका छौँ भन्नुभएको छ. एकदमै राम्रो अनि एकदमै पिसफुल इन्भाइरोमेन्ट पाउन सक्छौँ दर्शकबिन यस युरोकिड्स प्री स्कुलमा. साथै वीर अस्पतालमा रहेका क्यान्सर रोगबाट पीडित बालबालिकाहरूलाई पनि आर्थिक सहयोग गर्दै आउनुभएको छ. ससाना विद्यार्थीहरूले अभिभावकबाट पाउने लगाव, शिक्षक शिक्षिकाहरूबाट पाउँदै आएको यसै स्कुलमा अध्ययनरत विद्यार्थीहरूका अभिभावकले जानकारी दिनुभएको छ. दर्शकबिन यति बेला हामी छौँ डान्स क्लासमा र यता हामीसँग हुनुहुन्छ एकजना टिचर, उहाँलाई स्वागत गर्न चाहन्छु. स्वागत छ यहाँलाई. थ्याङ्क यू. यहाँको शुभ नाम? मेरो नाम नवीन गुरुङ. हजुर कहाँदेखि आउनुहुन्छ हजुर चाहिँ यहाँ? म चाहिँ बुटलबाट आउँछु यहाँ एज अ डान्स टिचर भन्नु पऱ्यो होइन? हजुर. कति भयो यो प्रोफेसनमा लाग्नुभएको? यो प्रोफेसनमा लागेको मलाई मेबी 6 or 7 इयर्स भइसक्यो. यति लङ टाइम? अनि यो लङ टाइमको एक्सपिरियन्स? लङ टाइमको अब एक्सपिरियन्स चाहिँ डान्स चाहिँ सानैबाट गर्थेँ, सिकाउन लागेको चाहिँ आफ्टर एसएलसी पछि स्कुलहरू जोइन गरेको. बच्चा बच्चीलाई डान्स सिकाउन चाहिँ कतिको सहज लाग्छ यहाँलाई? अब स्टार्टिङ हुँदा त अब सुरु सुरुमा त जे चिज पनि गाह्रै हुन्छ, सुरुमा गाह्रै भयो. त्यसपछि मेरो डान्स टिचरले मलाई सिकाउनु भयो यसरी सिकाउने, बच्चाहरूलाई यसरी ह्यान्डल गर्ने भनेर. पहिला चाहिँ त्यही डान्स इन्स्टिट्युटमै बच्चाहरूलाई सिकाइरहेको थिएँ. त्यसपछि गुरुले मलाई स्कुल ल्याइदिनु भयो अनि स्कुल सुरुमा एसिस्ट गर्नको लागि आउनुहुन्थ्यो, त्यसपछि म आफै ह्यान्डल गरेँ. धेरै धेरै धन्यवाद यहाँलाई आफ्नो अमूल्य समय हामीलाई दिनुभयो र अझै प्रगति हुँदै जाओस् र यहाँले सिकाएको डान्स सिकाएको बच्चाहरूले चाहिँ एकदमै राम्रो प्रगति गर्दै जाउन्. थ्याङ्क यू. के धन्यवाद. दर्शकबिन यति बेला हामी छौँ ड्रइङ क्लासमा. यति बेला यहाँ मेरो छेउमा हुनुहुन्छ एकजना टिचर, म उहाँलाई केही प्रश्न गर्न चाहन्छु. यहाँले आफ्नो परिचय कसरी दिन रुचाउनुहुन्छ? हजुर नमस्ते, मेरो नाम चाहिँ सुभाष सिताङ हो अनि म चाहिँ युरो स्कुलमा यही 2076 जोइन भएको एज अ ड्रइङ टिचर. अब पहिला मैले डान्स सिकाउँथेँ, डान्स टिचर थिएँ अनि चाहिँ स्कुलमा बुटलतिर चाहिँ पार्ट टाइम मैले चाहिँ ड्रइङहरू पनि सिकाइरहेको थिएँ, जस्तै होम ट्युसनहरू अनि थुप्रै पेन्टिङहरू एक्रेलिकहरू यताउति गराइरहेको थिएँ अनि स्कुलमा अहिले चाहिँ स्कुलमा ड्रइङ टिचरै भनेर चाहिँ जोइन गरिरहेको छु भनौँ न. भनेपछि एकदमै निकै प्रतिभाको खाने हुनुहुँदो रहेछ, ड्रइङ अनि पेन्टिङदेखि लिएर डान्सिङसम्म सबै गराउँछु भन्नुभएको छ. अनि त्यसपछि जस्तो बच्चाहरूलाई चाहिँ ऱ्याम्प चाँडै टिप्छ बच्चाहरूले, अनि त्यसपछि अब भनौँ न पढाएको कुरा एबिसिडी यस्तो कुराहरू चाँडै टिप्छ, तर ड्रइङलाई चाहिँ कतिको डिफिकल्ट हुन्छ सर? अब डिफिकल्ट त अब सबैको सबै बच्चाहरूको टिप्ने क्षमता चाहिँ आफआफ्नो अर्कै अर्कै प्याटर्न हुन्छ, त्यही भएर हामीले चाहिँ फर्स्टमा चाहिँ सबैजनालाई एउटै प्याटर्नमा सिकाइन्छ, त्यसपछि को बच्चालाई कसरी उसलाई चाहिँ आफ्नो प्याटर्नमा ल्याउनु पर्ने अब त्यो हिसाबले हेरेर हुन्छ. पहिला सुरुमा बच्चाहरूको बेसिक वर्कदेखि हामीले चाहिँ बेसिकबाट स्टार्ट गर्छौँ अनि त्यहीबाट हामीले चाहिँ आफूले नै आफूले बच्चाहरूको चाहिँ क्याटेगोरी छुटाएको हुन्छौँ कि, त्यो हिसाबले चाहिँ हामीले बच्चाहरूलाई चाहिँ अपग्रेड गरिराख्ने हो ड्रइङमा. अहिलेसम्म आउँदा बच्चाहरूबाट हजुर चाहिँ कतिको सेटिस्फाई हुनुहुन्छ आफ्नो पढाइको अनुसार? पढाइ अनुसारमा जतिको एक्सपिरियन्स छ अहिले चाहिँ बच्चाहरू चाहिँ पहिलाको भन्दा एकदम राम्रो नै गरिरहेको छन्, किनकि हामीले खोज्ने नै बच्चाहरूको रिजल्ट हो. अब पेन्टिङ चाहिँ अब जस्तै हामीले बच्चाहरूको दिमाग अलिकति क्रिएटिभिटी पनि भइरहेको हुन्छ अनि त्यसैलाई नै हामीले बढाउनको लागि अझै पेन्टिङको थ्रु उसले आफ्नो क्रिएटिभिटी
देखाओस् एक्सपोज गरोस् भन्ने चाहिँ हाम्रो सोचाइ हो अनि प्यारेन्ट्सहरू पनि अहिले अत्यन्त खुसी नै हुनुहुन्छ भनौँ आर्टमा है थोरै चाहिँ बच्चाहरूलाई चाहिँ यो सानो उमेरमा यस्तो यस्तो सिकाउँदाखेरि अलिकति दिमागलाई के असर पर्छ कि भन्ने जस्तो त त्यो रेस्पोन्स त आएको छैन टिचर्सहरूबाट नै त्यस्तो रेस्पोन्स आएको छैन अझै बच्चाहरू कस्तो छ नि ड्रइङमा अझै मलाई देख्ने बित्तिकै अझ सर ल हामीले चाहिँ ड्रइङ गरौँ यताउति अझै बोलाइरहेको हुन्छ नि त्यति बच्चाहरूमा अझै के छ भने सिक्न पाए हुन्थ्यो उहाँहरूलाई पढाइमा मात्रै सीमित राखेर हुँदैन अलिकति सबै कुराहरू एक्स्ट्रा एक्टिभिटिजदेखि लिएर सबै कुरा दिइराख्नुपर्छ त्यही भएर म चाहिँ एकदम खुसी नै छु है त्यसमा बच्चाहरू चाहिँ एकदम खुसी हुनुहुन्छ त्यसमा यसको मतलब हामीले सानसाना बच्चाहरूलाई थ्योरिटिकल्ली भन्दा प्र्याक्टिकल्ली पनि लान सकिन्छ र एकदमै सहज हुन्छ भन्ने बुझ्न पऱ्यो होइन त हजुर त्यही हो धेरै धेरै धन्यवाद यहाँलाई हुन्छ थ्याङ्क यू दर्शक बहिनी यति बेला हामी छौँ म्युजिक क्लासमा र हामीसँग म्युजिक टिचर्सहरू हुनुहुन्छ दुईजना यहाँहरूसँग कुरा गरौँ यहाँले आफ्नो परिचय कसरी दिन रुचाउनुहुन्छ मेरो नाम अनिस लोहानी म यही भैरहवाकै बासिन्दा अनि म चाहिँ सङ्गीत सिक्न लागेको विगत 4 वर्ष जति हुन लाग्यो होला अनि यहीँ भैरहवा कला केन्द्र हाम्रो भैरहवामै स्थित छ होइन त्यहीँ सिक्दैछौँ अनि यहाँ चाहिँ सो बच्चाहरूलाई सङ्गीत सिकाउँदै त्यही हो हुँदैछ यहाँले मेरो नाम पनि तेजस्वी सुनार म उसको ठुलो दाई अनि हामी त्यही हो भैरहवा कला केन्द्रमा सिक्दैछौँ त्यही उहाँले जे जे भन्नुभयो त्यही हो दुईजना दाजुभाइ हुनुहुँदो रहेछ र यहाँहरूलाई पनि आफू जस्तै बनाउँछु भन्नुभएको छ एकदमै खुसी लाग्यो यहाँहरूलाई भेटेर अनि कतिको सहज हुन्छ सानसाना बच्चा बच्चीलाई सिकाउँदा फेरि सहज त त्यति हुँदैन होइन तर रमाइलो चाहिँ यसो बच्चाहरूसँग घुलमिल्दै सिकाउँदै रमाइलो हुन्छ कतिको कभर गर्न सक्छन् बच्चाहरूले सक्छन् अब त्यस्तै खालको अब बच्चाहरू छन् छिटो सक्छन् अलि अप्ठ्यारो हुन्छ भने अब त्यही अब तिनीहरूलाई अलि राम्रै सिकाउनु पऱ्यो अब बुझाइ बुझाइ अब हँसाइ हँसाइ खेलाइ खेलाइ त्यस्तै गरेर सिकाउनु पऱ्यो त्यही अनुसारको छिटो सिक्छन् ढिलो सिक्छन् त्यही हो त्यो अहिलेसम्म आउँदा चाहिँ प्यारेन्ट्सहरूको रेस्पोन्स चाहिँ कस्तो आउँछ यहाँहरूलाई प्यारेन्ट्सको रेस्पोन्स त राम्रै आउँछ उहाँ पहिल्यैबाट हो म अलि भयो होला सायद एक महिना जति भयो होला म सुरु हुन लाग अब म त अब बल्ल बल्ल स्टार्टिङमा छु उहाँ हो पहिल्यैबाट भएको 1 वर्ष लगभग भइसक्यो उहाँको यति छोटो समयमा पनि यति ठुलो प्रगति गर्नुभएछ यहाँले 4 वर्ष भयो भन्नुभएको छ अनि यहाँ चाहिँ एज अ टिचर हुनुहुन्छ अझै राम्रो हुँदै जाओस् यहाँलाई धेरै धेरै शुभकामना थ्याङ्क यू दर्शक बहिनी यति बेला हामी जिम क्लासमा इन्ट्री गरिसकेका छौँ यहाँ चाहिँ एकदमै अन्तभन्दा अलिकति फरक पाएँ मैले र पक्कै यहाँहरूले पनि यहाँहरूको लागि पनि यो अलिकति फरक नै हुनेछ यति बेला हामीसँग हुनुहुन्छ जिम टिचर्स भन्न पऱ्यो यहाँलाई होइन यहाँको शुभ नाम मेरो नाम पूर्वराज थापा म भैरहवाबाट हो है म पहिला अब गेम खेल्थेँ होइन सेकेन्ड डन अहिले भर्खरै फिलहालमै सेकेन्ड डन पास गरेको यहाँ काम गरेको लगभग 5 वर्ष भइसक्यो है हजुर पहिल्यैदेखि नै अब हामीले गर्दै आएको र अहिले पनि त्यही निरन्तर भइरहेको छ होइन अब अहिले प्लस जिम नभएर मात्र यहाँ टेक्वान्डो पनि एड भइसकेको छ र यहाँ धेरै राम्रो ऊ भइसकेको छ पहिलाभन्दा त्यही हो यो सानसानो बच्चा बच्चीलाई पनि यस यो जिम चाहिँ जरुरत छ र सर उनीहरूको आफ्नो एक्सर्साइज भन्यो होइन जति आफूले खाना खान्छ नि त्यो खाना डाइजेस्ट गर्नको लागि भए पनि होइन र उनीहरूको शरीर फिटनेस राम्रो राख्नको लागि अब उनीहरूलाई बच्चाहरूलाई होइन यो त जरुरी नै भएर हामीले होइन गराएको यो र केही अरू स्कुलभन्दा यहाँ धेरै डिफ्रेन्ट एक्सर्साइजहरू हुन्छ है र राम्रो हुन्छ यहाँ पहिला अरू स्कुलमा भन्दा धेरैमा राम्रो राम्रो हुँदै गएको छ राम्रो भएको छ र प्यारेन्ट्सहरूले पनि अहिलेसम्म जस्तो केही कुरामा कम्प्लेन गरेर यस्तो भएन उस्तो भएन भनिएको अहिलेसम्म सुनेको छैन त्यही यो चाहिँ हजुरले आफै गराउनुहुन्छ पहिला आफूले गरेर उनीहरूलाई देखाउनुहुन्छ कि कसरी गर्नुहुन्छ पहिला अब यस्तो हुन्छ मैले सेटअप गर्छु होइन सेटअप गरेपछि अब बच्चाहरूलाई कसरी क्रलिङ गर्ने कसरी हिँड्ने कसरी जम्प गर्ने भनेर उनीहरूलाई भनेपछि उनीहरू आफैले गर्छन् होइन अनि अब नजानेको बच्चाहरूलाई आफूले हार समात्र हुन्छ या कसरी हुन्छ मजाले सिकाएर अनि बल्ल उनीहरूलाई गर्न सिकाउँछौँ हामीले एकदमै यो चाहिँ अलिकति बेसी थोरै रिक्स पनि हो कि जस्तो केटाकेटी लोटलान जस्तो है देख्दाखेरिमा र एकदम कतिको सहज हुन्छ यसलाई यो सिकाउँदा अब सिकाउँदा त अब मान्छेले जे जुन काम पनि सिकाउँदाखेरि अब गाह्रै हुन्छ होइन बच्चाहरूलाई नजानेको बच्चाहरूलाई सिकाउनु जानेको बच्चाहरूलाई त्यति गाह्रो हुँदैन होइन तर नजानेको बच्चाहरूलाई सिकाउनु गाह्रै हुन्छ है हामीले पनि अब नर्सरीबाट पिजीबाट नर्सरीमा ल्याउनसम्म हुन्छ पिजीको बच्चाहरूलाई जस धेरै गाह्रो हुन्छ तर अब उनीहरूलाई गर सिकाउँदा सिकाउँदा होइन अहिले भने जस नर्सरीमा आएर आफै गर्न सक्ने भइसकेको छन् कि त्यही सिकाउँदा सिकाउँदा एकदमै रमाइलो मानिरहेछन् हामीले देख्न सक्छौँ दर्शक पनि एकदमै हाँसिरहेका छन् विद्यार्थीहरू यहाँलाई धेरै धेरै धन्यवाद यहाँको अमूल्य समय हामीलाई दिनुभएकोमा हजुर नमस्ते धन्यवाद दर्शक बहिनी यति बेला हामी छौँ बेस्ट फ्रेन्ड सेगमेन्टमा र मसँग हुनुहुन्छ दुईजना बेस्ट फ्रेन्ड आउनुहोस् यहाँलाई स्वागत गरौँ हाम्रो कार्यक्रममा स्वागत छ यहाँलाई धन्यवाद
स्वागत छ यहाँलाई. कति मिठो स्माइल. थ्याङ्क यू. कति मिठो स्माइल भनेको भएर थ्याङ्क यू भन्नुभयो कि स्वागत छ भनेर भन्नुभयो. ल भन्नु त स्वागत छ भनेर. स्वागत छ भनेर अनि मक्क नपर्नु है त. मैले फेरि कति मिठो स्माइल भने त ला किन मुख त्यस्तो गराएको. सबै दर्शक हेर्नु भएको छ. ओ माय गॉड सबै दर्शक डराउनु हुने भयो. हजुरहरू दुईजना बेस्ट फ्रेन्ड हुनुहुन्छ हो. कहिलेदेखि? सानैदेखि. अहिले ठुलो हुनुभयो? अहिले ठुलो हुनुभयो. कति ठुलो हुनुभयो त? पिजीदेखि बेस्ट फ्रेन्ड. अहिले कति क्लासमा? अहिले थ्री. थ्रीमा. अनि त्यसपछि अनुहार पनि एकदमै ट्विन्स जस्तो छ. ट्विन्स त हुनुहुन्न हुनुहुन्न. अनि आफ्नो बेस्ट फ्रेन्ड रिसाउँ त कसरी फकाउनुहुन्छ अनि मैले यहाँलाई हँसाएर खेलाउँछु. अनि ऊ आफै लाउड बोल्नु त दर्शकहरूले सुन्नु पऱ्यो नि त कसरी फकाउनुहुन्छ भनेर. म उसलाई हँसाउँछु अनि ऊ आफै फकिन्छ खेल्छ भने. अनि अनि हँसाउने आइडिया चाहिँ कसरी मलाई पनि सिकाइदिनुहोस् न. मेरो बेस्ट फ्रेन्ड रिसाउँदा म पनि हँसाउँछु. अहिले थाहा छैन. अहिले थाहा छैन. अलिक कहिले थाहा हुन्छ रिसाएपछि. एकचोटि रिसाइदिनुहोस् त ल. ल अब हँसाउनु. नरिसाउ. नरिसाउ. ओ माय गॉड कति रमाइलो. सेम एक्टिङ गर्दिनुहुन्छ है. अब भयो. अब हात मिलाउनु. अब फेरि मिल्नुहोस् ल. अनि हजुरको बेस्ट फ्रेन्डको बारेमा हजुरलाई सबै कुरा थाहा छ. बेस्ट फ्रेन्डको बेस्ट कलर कुन हो? रेड. राइट छ. यस. हजुरको बेस्ट फ्रेन्डको बेस्ट कलर? ब्ल्याक. बेस्ट फुड? पिज्जा. राइट छ. यस. अनि ब्ल्याक चाहिँ हो त हजुरको बेस्ट कलर? यस. हो र त्यसै मैले पनि आज ब्ल्याक लगाएको छु ल. अरू बेला ब्ल्याक लगाउँथेन. आज साँच्चै हजुरलाई मनपर्ने रहेछ र मैले ब्ल्याक लगाएको रहेछु ल. अनि त्यसपछि कहिलेदेखि पढ्दै आउनु भएको छ यस स्कुलमा? ऊ चाहिँ युरो सिनियरदेखि. म चाहिँ फर्स्ट स्टुडेन्ट. हजुर. अनि पछिबाट आएर बेस्ट फ्रेन्ड हुनुभयो दुईजना. अनि के कुरा सेयर गर्नुहुन्छ नि एकअर्कामा? सबै. सबै कस्तो ल एकचोटि सेयर गर्नु त. कसरी कसरी गर्नुहुन्छ क्लासमा त्यसरी नै गर्नुहोस् न. मलाई यो सिकाइदेऊ न. माय गॉड के सिकाइदिने? मलाई इन्टरभ्यू दिनु सिकाइदेऊ न भन्नुभएको छ कि कहाँ हो? होइन पढाइको. पढाइको. अनि यहाँ त पढाइ भएकै छैन. कति राम्रो. दुइटैजना एकचोटि हाँसिदिनुहोस् न. अनि त्यसपछि घर कति टाढा छ दुईजनाको? मेरो कालिका पथमा छ. अनि उहाँको? मेरो अन्नपूर्ण टोल. अनि त्यसपछि घरमा पनि बेस्ट फ्रेन्ड हो कि स्कुलमा भेट्दा मात्रै? घरमा पनि हो. अनि त्यसपछि टिचर्सहरूले कतिको गाली गर्नुहुन्छ यहाँहरूलाई? कतिको गाली खानुहुन्छ? ठिकै. ठिकै. अनि त्यसपछि एकदमै गाली गर्ने टिचरको नाम भनिदिनु न त ल. कोही हुनुहुन्न. कोही हुनुहुन्न? आमा कति जानेको मिलाउनलाई. पक्कै पनि कोही न कोही त हुनुहुन्छ नि त. मैले त उता म्यामलाई देखिरहेको छु एकदमै गाली गर्नुहुन्छ जस्तो देखिरहेको छु. गाली गर्नुहुन्छ हो? सुटुको बताइदिनु न. गाली गर्नुहुन्छ हो? डराउनु भएको छ हो भन्नलाई? गर्नुहुन्छ भनिदिनु न त. गर्नुहुन्छ. गर्नुहुन्छ. धेरै धेरै धन्यवाद यहाँले आफ्नो अमूल्य समय दिनुभयो. यहाँको दोस्ती सदाबहार रहिरहोस् है त. धेरै धेरै धन्यवाद. थ्याङ्क यू. थ्याङ्क यू. ओके. दर्शकबिन हामी यति बेला अर्को बेस्ट फ्रेन्डसँगको कुराकानीमा छौँ. हामी यहाँहरूलाई सर्भ गर्न चाहन्छौँ. स्वागत छ यहाँहरूलाई. थ्याङ्क यू. बेस्ट फ्रेन्डको बिचमा बसिरहेको छु. यहाँहरूलाई चाहिँ नबस्ते हुन्थ्यो बिचमा भन्ने भएको छ कि छैन? वाइ आर साइलेन्ट. बिचमा हाम्रो बिचमा त कोही नआइदिए हुन्थ्यो जस्तो भएको छ कि छैन हजुरहरूलाई? म साइडमा जान्छु ल. बोल्नु भएन. पक्कै पनि भएको छ. हजुरहरू कति क्लासमा पढ्नुहुन्छ? दुइटैजना. बेन्चमेट पनि हो? बेन्चमेट मिन्स एकै ठाउँमा बस्नुहुन्छ भनेको? कहाँ बस्नुहुन्छ? मैले क्लासको कुरा गरिरहेको छु. हजुरहरू क्लासमा एकै ठाउँमा बस्नुहुन्छ? सँगसँगै बस्नुहुन्छ? बस्नुहुन्न. अनि बेस्ट फ्रेन्ड भएपछि त सँगै बस्नुपर्छ होइन र? हल्ला गर्नुहुन्छ त्यही भएर सिट चेन्ज गरिदिनुहुन्छ हो? एकदमै हल्ला गर्नुहुन्छ जस्तो लाग्यो हो कि होइन? हल्ला नगर्ने ल. कस्तो राम्री हुनुहुन्छ अनि हल्ला गर्ने हो त. अनि आफ्नो बेस्ट फ्रेन्डको बारेमा कति कुरा थाहा छ यहाँलाई? मलाई कलर अनि फुड. हजुरको बेस्ट फ्रेन्डको नाम चाहिँ के हो त? आइसी. हजुरको बेस्ट फ्रेन्डको? आत्या. अब म यहाँहरूलाई क्वेसन गर्छु. बेस्ट फ्रेन्डको बेस्ट फुड के हो? आइसक्रिम. राइट छ. हजुरको बेस्ट फ्रेन्डको बेस्ट फुड? मोमो. राइट छ. ओ माई गॉड के होला? नुडल. नुडल हो. अनि हजुर चाहिँ रङ्गनु भयो है त. अनि हजुरको बेस्ट फ्रेन्डको बेस्ट गेम?
बेस्ट गेम बुक ब्यालेन्सिङ राइट छ अनि हजुरको बेस्ट फ्रेन्डको बेस्ट गेम बुक ब्यालेन्स राइट छ हो त बेस्ट मुभी मुभी हेर्नु भएको छ कि छैन फ्रोजन टू राइट छ फ्रोजन टू राइट ए दुईटैजनाको एउटै हो राइट छ अनि हजुरले चाहिँ रङ भन्नुभएको छ विनर उहाँ नै हुनुहुन्छ अब पक्कै पनि उहाँले अब रङ गर्नुहुन्न हजुरको बेस्ट फ्रेन्डको बेस्ट ड्रेस चाहिँ के होला लगाउन चाहिँ के मन पराउनुहुन्छ बढी प्यान्ट सर्ट राइट छ राइट दुईटैजनाले एउटा मिस्टेक गर्नुभयो दर्शकबिन यहाँहरूले मलाई चिट गर्नुभएको त छैन नि छैन यहाँहरू दुईजना एकअर्कामा रिसाउँदा कसरी फकाउनुहुन्छ दुइटैले दुइटैजनालाई आफै फक्नुहुन्छ त्यस्तो त हुँदैन त अनि हजुरले कसरी पकाउनुहुन्छ मैले हजुर उसलाई डान्स स्टेप आउँदैन त म उसलाई सिकाएर फ्रेन्डसिप भइहाल्छु अनि हजुरले चाहिँ पकाउनु हुँदैन किन आफै पकिनुहुन्छ यहाँ चाहिँ एकदमै शान्त स्वभावको हुनुहुँदो रहेछ र हजुरले पकाउनु पर्ने रहेछ अबबाट चाहिँ फकाउन नपरोस् है त ल यहाँहरूको अरू चाहिँ के सुन्ने सबै कुरा एकदमै फटाफट भनिराख्नु भएको छ एकदमै राम्रा हुनुहुन्छ र यहाँहरूको दोस्ती एकदमै अझै बढ्दै जाओस् भन्न चाहन्छु है त कलर मलाई कलर सोधिन भन्नुभएको छ दर्शकबिन यहाँहरूले आफै मलाई क्वेसन क्रिएट गर्नुभएको छ हजुरको बेस्ट फ्रेन्डको बेस्ट कलर कुन हो त रेड जानेको छ एक कलर मात्रै थियो उहाँले त्यही भएर चाहिँ कलर भन्नुभएको छ अनि हजुरको बेस्ट फ्रेन्डको बेस्ट कलर पिङ्क राइट छ अनि अब के छुट्टो भनिदिनुहोस् न त मलाई जन्टो अब इनफ भयो होला है क्वेसनहरू के अझै गरौँ नगरौँ के गरौँ क्वेसन अझै गरौँ भन्नुभएको छ क्वेसन गरौँ ल नगर्ने भन्नुभएको छ हामी फेरि अर्को कार्यक्रममा आएर फेरि यहाँलाई अरू धेरै क्वेसनहरू गर्नेछौँ अनिलाई पनि हाम्रो टाइमको पनि अभाव भएको कारणले हामीहरू यहाँहरू माझबाट छुट्टिन्छौँ यहाँहरूलाई धेरै धेरै धन्यवाद है त धेरै धेरै धन्यवाद दर्शकबिन हामी यति बेला थियौँ विद्यार्थीहरूसँगको कुराकानीमा एकदमै रमाइलो भइरहेको छ साना साना विद्यार्थीहरूसँगको कुराकानी कस्तो हुन्छ यहाँहरू सम्पूर्णलाई थाहै छ एकदमै बोल्न कोही लजाउनु भयो भने कोही एकदमै राम्रैसँग बोल्नुभयो फर्स्ट टाइम भएर पनि यहाँहरू लजाउनु भयो होला यति बेला हामीसँग हुनुहुन्छ एकजना स्टुडेन्ट उहाँसँग कुराकानी गरौँ उहाँ एकदमै एक्साइटेड पनि हुनुहुन्छ अघि नैदेखि हाम्रो वरिपरि बसिराख्नु भएको छ स्वागत छ यहाँलाई थ्याङ्क यू यहाँको शुभ नाम हजुरको मम्मीको नाम के हो अमिना बाबाको नासिर कहिलेदेखि पढ्दै आउनु भएको छ त यस स्कुलमा के भयो थाहा छैन कहिलेदेखि पढ्दै आउनु भएको छ भनेपछि सानैदेखि पक्कै पनि सानैदेखि पढ्दै आउनु भएको छ हो कति क्लासमा पढ्नुहुन्छ अहिले अहिले यो सिनियरमा अनि अलिकति लाउड बोलिदिनु है त है यो सिनेमा हजुर अनि के खानुभयो आज बिहान चाहिँ के खानुभयो हजुरको बोली नै आएको छैन त भात अनि भेजिटेबल भात अनि भेजिटेबल अनि साँझ चाहिँ के खाने प्लान छ स्न्याक्स अनि त्यसपछि पढाइ चाहिँ कस्तो कतिको पढ्नुहुन्छ एकदमै बदमासी हुनुहुन्छ भन्ने सुनेको थियो हो बदमासी चाहिँ हुनुहुन्छ यता मेरो माइक पनि समाएको समय गर्नुभएको छ अनि एकदमै यो बदमासीपनलाई चाहिँ एकदमै हटाउनुपर्छ ल अब चाहिँ एकदमै सिन्सियर हुने ल बदमासी नहुने ल अनि को कोलाई सम्झिन चाहनुहुन्छ त ल सम्झिनुहोस् न त मम्मी बाबा अनि साथीहरू बेस्ट फ्रेन्ड को छ साहिल उहाँ चाहिँ आउनु भएको छैन आज अनि क्लासमा हुनुहुन्छ अनि उहाँलाई के भन्न चाहनुहुन्छ यहीदेखि भनिदिनुहोस् न आई मिस यु भनिदिनुहोस् न थ्याङ्क यू किन ऊ मेरो भाइ छ त्यही भएर ऊ मेरो भाइ छ त्यही भएर थ्याङ्क यू भन्नुभएको ओ माई गॉड ल हजुरको साथीले पक्कै सुन्नुहुन्छ यहाँलाई धेरै धेरै धन्यवाद है त थ्याङ्क यू यति बेला हामी छौँ विद्यार्थीहरूसँगको कुराकानीमा ल यहाँ मेरो छेउमा हुनुहुन्छ एकदमै राम्रा राम्रा विद्यार्थीहरू उहाँलाई स्वागत गर्न चाहन्छु स्वागत छ यहाँहरूलाई थ्याङ्क यू यहाँहरूको शुभ नाम सोध्न चाहन्छु म यहाँदेखि सुरु गर्न चाहन्छु यहाँको शुभ नाम नन्दना जे यहाँको दिया पारव आराध्य अग्रवरी क्रिस काबिसी यहाँको अनफ केसी यहाँको विराट बर्नुवाल अनि कति क्लासमा पढ्नुहुन्छ यहाँले थ्री क्लासमा यहाँले टू वान क्लासमा
तिनटैजना वान क्लासबाट हुनुहुन्छ है. अनि कस्तो लागिरहेछ यहाँहरूलाई स्कुल आउने जाने क्रममा चाहिँ कति कुरा भइरहेको लाग्छ? आउन मन लाग्छ स्कुलमा? कहिले काहीँ छुट्टी भइदिए पनि हुन्थ्यो होला भन्ने हुन्छ कि हुँदैन? हुन्छ हुन्छ. उहाँले चाहिँ हुन्छ भन्नुभएको छ. किन त्यस्तो हुन्छ? सधैँ पढ्दा पढ्दा छेउ लागेर हो? भनिदिनुहोस् न त, सधैँ पढ्दा पढ्दा झ्याउ लागेर हो, रेस्ट लिन मन लाग्छ? होइन. किन त? किन सर म्यामले गाली गर्नुहुन्छ हो? होइन. म्यामहरूले कतिको माया गर्नुहुन्छ यहाँहरूलाई? धेरै धेरै माया गर्नुहुन्छ हो. अनि घरमा मम्मी बाबाले जस्तै माया गर्नुहुन्छ कि अलिकति कम गर्नुहुन्छ? अलिकति कम गर्नुहुन्छ भन्नुभयो. कसैले कसैले एकदमै धेरै गर्छु भन्नुभयो. एकदमै रमाइलो भइरहेको छ. र कति कतिको ट्यालेन्ट हुन्छ यहाँ पढ्नमा? एकदमै चर्को सोले बोल्नु भएको छ, ल भनिदिनुहोस् त. धेरै धेरै ट्यालेन्ट हुनुहुन्छ. क्लासकै टप हुनुहुन्छ कि क्या? होइन, सेकेन्ड टप. सेकेन्ड टप. अनि यहाँहरू खाना चाहिँ बिहानमा घरमा खाएर आउनुहुन्छ कि यही खानुहुन्छ? कति बजे आउनुहुन्छ घरदेखि? हजुर 8 बजे. बिहान 10 बजे आउँछ. हजुरहरू बिहानबाट आउनुहुन्छ त्यही भएर? हजुरहरू बिहानमा आउनुहुन्छ. खाना चाहिँ घरबाट बिहान नखाइ आउनुहुन्छ, खाना यही खुवाउनु स्कुलबाटै खुवाउनुहुन्छ हो? अनि स्कुलमा पनि खानुहुन्छ? अनि कति बजे खानुहुन्छ स्कुलमा? स्कुलमा 12 र 2 बजे. अनि 12 बजे खाना खानुहुन्छ, 2 बजे के खानुहुन्छ फेरि? स्न्याक्स. अनि त्यसपछि फेरि घर जाने बेलामा स्न्याक्स. 3 टाइम खानुहुन्छ स्कुलमा? मिल्क पाउँछ अनि फेरि लन्च अनि फेरि स्न्याक्स. अझै पनि केही कुरा स्कुलले सुधार दिएदेखि राम्रो हुन्थ्यो भन्ने केही छ कि छैन यहाँहरूमा गुनासो? छैन. सबै कुरा फुलफिल भएको छ है? मिल्क खान पाउनु भएको छ, खाना खान पाउनु भएको छ, स्न्याक खान पाउनु भएको छ, अरू के चाहियो होइन? पढ्न पाउनु भएको छ. हाम्रो एक्स्ट्रा एक्टिभिटिज पनि हुन्छ. एक्स्ट्रा एक्टिभिटिज पनि हुन्छ. के हुन्छ नि बताइदिनुहोस् न. डान्स क्लास, डान्स क्लास, सिङ्गिङ क्लास, टेक्वान्डो, गिटार, ड्रइङ, पियानो. एकदमै विद्यार्थीहरूको लाइन राखिरहेको छ, एकदम माइकलाई एकदमै समात्न खोजिराख्नु भएको छ. एक्स्ट्रा एक्टिभिटिज भन्ने बित्तिकै पक्कै पनि दर्शक पनि हामीले बुझ्न सक्छौँ. यस स्कुलमा एकदमै एक्स्ट्रा एक्टिभिटिज धेरै हुने गर्छ र विद्यार्थीहरू एकदमै पिसफुल इन्भाइरोमेन्टमा पढ्न पाउनुहुन्छ भन्ने कुरा हामीमा यथावत नै छ. यति भन्दै हामी विद्यार्थीहरूलाई धन्यवाद दिन चाहन्छौँ. हामीलाई हजुरहरूको अमूल्य समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद है त. बाई भन्नुहोस् ल दर्शकहरूलाई. दर्शक बहिनी, यति बेला हामी कार्यक्रमको अन्तिम सेगमेन्ट यानि कि अभिभावकसँगको कुराकानीमा छौँ. मेरो साइडमा हुनुहुन्छ 2 जना अभिभावक. आउनुहोस्, यहाँहरूलाई स्वागत गरौँ. स्वागत छ यहाँलाई. धन्यवाद. यहाँहरूको शुभ नाम? म डाक्टर अभिषेक कर्ण. यहाँको? म तेज कुमार केसी. म युनिभर्सल मेडिकल कलेजको प्रशासन संयोजक हो. कतिजना बालबालिकाले पढ्दै आउनु भएको छ यहाँको? मेरो चाहिँ एकजना. यहाँको? मेरो पनि एकजना छोरी. अनि अन्य मन्टेसरीहरू थियो यहाँहरूले चाहिँ यो युरोकिड्स रोज्नुको कारण चाहिँ के होला? यो मन्टेसरी मेरो बाबु सबभन्दा पहिला चाहिँ बाल नेत्रमा थिए. अनि बाल नेत्रमा हुँदा पनि अब खास म एउटा कुरा हजुरलाई भनिहालौँ. यस रूपन्देही भन्दा पनि भैरहवामा चाहिँ अलिक राम्रो खालको मन्टेसरी नभएको कारणले गर्दाखेरि मेरो बाबु बाल नेत्रमा राख्दा राख्दै पनि म काठमाडौँ गइरहेको थिएँ. यो तिहारको छेका म काठमाडौँ गएँ. यो युरोकिड्सको बारेमा चाहिँ अलिअलि मैले सुनिरहेको थिएँ अनि त्यहाँबाट बुझेपछि युरोकिड्स भनेको चाहिँ एकदम राम्रो पनि छ र इन्टरनेसनल लेभलमा लिड गर्न सक्ने मन्टेसरी हो. त्यो भएको हुनाले चाहिँ अलिकति यसलाई चाहिँ कसरी अब भैरहवा ल्याउने? हाम्रो पनि अब भैरहवा मेडिकल कलेजमा पहिला अब इन्डियन फ्याकल्टीहरू हुनुहुन्थ्यो र यङ फ्याकल्टीहरू आउनलाई त आफ्नो बच्चा बच्चीको पहिला पढाइ हेर्छन्, त्यो स्कुल त्यहाँ छ कि छैन, त्यो एरियामा स्कुल छ भने त्यही अनुसारले उनीहरूले चाहिँ जोइन गर्ने, फ्याकल्टीहरूले डसाबहरूले जोइन गर्ने भएको हुनाले म काठमाडौँ गएको बेला चाहिँ युरोकिड्स ल्याउनको लागि कुरा गर्न जाँदाखेरि चाहिँ होइन तपाईँहरूको त भैरहवा गइसकेको छ, प्रतिष्ठा मल्लले चाहिँ उहाँले ऊ गरिसक्नु भइरहेछ भदौतिर नै भन्नुभयो, ल ठिक छ भनेर हामी खुसी भएर
त्यो दिन काठमाडौँमै अब म एकजना साथीलाई लिएर गइरहेको थिएँ. अब यसमा लगानी गर्न त म पुरा त सक्दिनँ थिएँ. जो लगानी गर्ने मान्छे थिएँ उहाँलाई लिएर गएको हुनाले उहाँसँग हामी त्यो दिन काठमाडौँमै घुमेर बितायौँ. र म भैरहवा आइपुगे पछाडि चाहिँ मेरो बाबुलाई बालनेत्रबाट निकाले. म अब युरोकिड्समै राख्छु बाबुलाई, सबभन्दा पहिला स्टार्ट म गर्छु भनेर. मैले कम्तीमा पनि यो युरोकिड्स यहाँ स्टार्ट गर्नुभन्दा 3 महिना अगाडि नै बालनेत्रबाट निकालेर चाहिँ मेरो बाबुलाई राखेर 3 महिनासम्म घरमा राखेँ. त्यसपछि उहाँहरूको चाहिँ घरमा यो स्कुल स्टार्ट भएको थिएन, घरमा मेरो बाबुले उहाँको घरमा चाहिँ 10-15 दिनसम्म घरमै बस्यो आएर त्यसरी चाहिँ उ गर जस यहाँ स्टार्ट गरेको मेरो बाबुलाई. किनभने युरोकिड्सको बारेमा धेरै कुरा मैले अध्ययन गरेँ, थाप बुझेँ र बाहिर कस्तो छ युरोकिड्सको, युरोकिड्स चाहिँ कुन लेभलको ऊ हो भनेर मेरो अब मेरो आफ्नो आफन्तहरूसँग पनि बुझेँ. अस्ट्रेलिया थिए मेरो आफन्तहरू, उहाँसँग बुझ्दाखेरि युरोकिड्सको करिकुलम जुन ऊ छ त्यो चाहिँ इन्टरनेसनल लेभलमा मिट गर्ने खालको छ, यसमा पढायो भने बच्चा बच्चीको भविष्य राम्रो हुन्छ भनेको हुनाले यसमा स्टार्ट गरेँ. यहाँलाई म पुनः यही प्रश्न दोहोऱ्याउन चाहन्छु, यहाँले अन्य मन्टेसरी नरोजेर यही रोज्नुको मुख्य रहस्य चाहिँ कस्तो हुन्छ भने कुनै पनि स्कुलको हामीले अब इन्भाइरोमेन्ट फर्स्टमा हेर्छौँ, त्यसपछि त्यसको करिकुलम कस्तो छ त्यो हेर्छौँ, कुनै पनि आफ्नो एउटा राम्रो एजुकेसन दिनको लागि. त्यसपछि मेबी टिचर्स कस्तो छन् र ओभरअल सबैतिर भैरहवामा बुझ्दाखेरि मैले यो इन्भाइरोमेन्ट यहाँको तपाईँ आफै हेर्नुहुन्छ एकदमै सेफ छ, क्लासरुम्सहरू रिसोर्सेस सबैहरू फुड्सहरू एकदम हाइजेनिक छ. अनि त्यसपछि टिचर्सहरूको कुरा गर्दा टिचर्सहरू एकदम पेसेन्ट्स भएका टिचर्सहरू छन्, इन्थुजियास्टिक क्रिएटिभ पेरेन्ट्सहरूसँग एकदमै कोअर्डिनेट गरेर होइन आफ्नो इन्डिभिजुअली आफ्नो चाइल्डको के निड छ तपाईँले घरमा त्यो हेर्नुपर्छ, उनीहरूले फोकस गराउँछन्, हामीलाई पनि सजिलो हुन्छ केयर गर्न. त्यसपछि करिकुलम यसको फेरि रिसर्च बेस्ड, रिसर्च ओरिएन्टेड, यो एकदम एक्सपर्ट एडुकेटर्सहरूले बनाएका एकदमै माइन्डफुल भन्छ यिनीहरूले, माइन्डफुल करिकुलम, न्यू एज माइन्डफुल करिकुलम. त्यो मैले यसो हेर्दाखेरि त्यसको बारेमा नेटमा पनि सर्च गर्दाखेरि त एकदमै अहिलेको लागि एकदमै राम्रो रहेछ यसको करिकुलम, प्लस टिचिङ प्लान्सहरू पनि डेलीको, यिनीहरूको इन्डोर एक्टिभिटी आउटडोर एक्टिभिटी हरेक फेस्टिभल्सहरूमा यिनीहरूले इन्जोय गराउने, फिल गराउने, लर्निङ पनि क्लासरुममा मात्र नभएर खेल गर्दा गर्दै सबै यिनीहरूले लर्न गर्छन्. सो बेसिकली एउटा चाइल्ड केयर र चाइल्ड एजुकेसनलाई रिडिफाइन गरेको छ युरोकिड्सले. त्यो सबैबाट भएर मैले स्टार्टबाटै छोरीलाई यहीँ राखेको छु, अहिले पनि यहीँ छ अहिले. भनेपछि यहाँहरू दुइटैजना एकदमै सेटिस्फाई हुनुहुन्छ भन्दा पर यहाँको नलेज एजुकेसनदेखि 100% नै हामी सेटिस्फाई, मोर देन सेटिस्फाई भनौँ न, सेटिस्फाई. राम्रो, धेरै धेरै धन्यवाद. यहाँको बच्चा अझै राम्रो भएर, यहीँबाट अझै राम्रो भएर प्रगति गरोस् यहाँलाई, यहाँहरूलाई शुभकामना दिन चाहन्छु मैले. यहाँहरूले आफ्नो अमूल्य समय दिनुभयो, यसको लागि पुनः धन्यवाद. हस्, थ्याङ्क यू. यस्तो राम्रो स्कुलको बारेमा आफ्नो भ्यू राख्न पाउँदा आफूलाई नै खुसी लागिरहेछ हामीलाई. धेरै धेरै धन्यवाद. दर्शकबिन, यति बेला हामी अरू दुईजना अभिभावकको साइडमा आइपुगेका छौँ. यहाँहरूलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ. स्वागत छ यहाँहरूलाई. नमस्ते. धन्यवाद. नमस्ते. यहाँको शुभ नाम? सिद्धार्थ सिंह छेत्री. यहाँको शुभ नाम? मेरो प्रशान्त मणि रामदाम. कतिजना बालबालिकालाई पढाउँदै आउनु भएको छ यस स्कुलमा? मेरो एकजना बाबु पढ्छ यहाँ. यहाँको? मेरो एउटा छोरी छिन् यहाँ. अनि कस्तो छ पढाइ चाहिँ, अन्त अन्य मन्टेसरीहरू नरोजेर यही रोज्नुभयो, यहाँहरूले चाहिँ खास के देख्नुभयो त्यसमा? स्कुल भन्दाखेरि यो युरोकिड्स एउटा इन्डियाको ब्रान्ड पनि हो, यसको बारेमा पहिले नै हामी सुन्दै आइरहेको हो. अनि स्कुलकोमा चाहिँ एउटा थियोरी मात्रै नभएर प्र्याक्टिकल पनि यहाँ अलिकति बढी सिकाउनु भएकोले अनि भोलि पर्सि चाहिँ हिसाबले चाहिँ हाम्रो नयाँ पद्धति अनुसार बच्चाको चाहिँ ग्रोथ होस् भनेर स्कुलमा हामीले त्यो गरेको हो. म यहाँलाई पुरै एक प्रश्न दोहोऱ्याउन चाहन्छु. सबैभन्दा पहिला त अब जस्तो बच्चा भनौँ न, एउटा सानो बच्चालाई जाने स्याहार सुसारको जाने अत्यन्त जरुरी हुन्छ र युरोकिड्स जुन हाम्रो जुन भैरहवामा जुन स्थापना भयो त्यो चाहिँ नि भनौँ न धेरैजना बच्चाहरूलाई चाहिँ नि अगाडिको फ्युचरमा चाहिँ नि उहाँहरूलाई चाहिँ नि यसले धेरै लाभ दिन्छ र जुन प्राविधिक प्र्याक्टिकल जुन नलेज छ होइन त्यो यो चिजलाई चाहिँ नि इम्प्लिमेन्ट गर्ने मेरो ख्यालमा पहिलो नै चाहिने मन्टेसरी होला जस्तो मलाई लाग्छ होइन. किनभने पहिला हामीले चाहिने मन्टेसरी बच्चा भइसकेपछि अगाडि जाने यिनीहरूलाई शिक्षा दीक्षा कसरी दिने भन्ने कुरा सोच भइरहेको थियो अनि त्यसमा पनि अब युरोकिड्स यहाँ आइसकेपछि स्थापित भइसकेपछि उहाँहरूले जुन यो युरोकिड्स खोल्ने क्रममा जुन पूर्वाधारहरू निर्माण गर्नुभएको थियो, जुन होमली इन्भाइरोमेन्ट जुन बच्चाहरूलाई दिनुभएको थियो त्यो अत्यन्त चाहिने राम्रो किसिमको थियो.
र बच्चाहरूलाई प्र्याक्टिकल्ली जुन कुरा नलेजहरू उहाँहरूले दिनुहुन्छ, जुन सिकाइराख्नु भएको छ, एउटा होमली इन्भाइरोमेन्ट देखेर नै मैले अरू नरोजेर यही स्कुलमा नै यही चाहिने भनौँ न उसमै जानुपर्छ भन्ने हिसाबले आफ्नो बच्चालाई यहाँ मैले जाने राखेको हुँ। म यहाँलाई अति नै महत्त्वपूर्ण क्वेसन सोध्न चाहन्छु। एउटा जस्तो यहाँले भन्नुभयो बच्चा बच्चीलाई चाहिँ हामी बच्चा बच्ची भइसकेपछि अब कहाँ राख्ने के गर्ने भन्ने कुराको चिन्ता हुन्छ भन्नुभयो। जस्तै घरमा अभिभावकसँग हुने लगाव र टिचरसँग हुने लगाव चाहिँ विद्यार्थीहरूको एउटै हुन्छ त सर? एउटै त हुँदैन। तैपनि युरोकिड्समा हालिसकेपछि अनि युरोकिड्समा मेरो चाहिँ बच्चा आइसकेपछि केही फरक त्यति मैले खासै केही देख्दिनँ त। मैले एउटा घरमा जुन वातावरण छ बच्चाहरू यहाँ आएर चाहिँ जुन फ्यामिली इन्भाइरोमेन्ट र होम इन्भाइरोमेन्ट नै पाउँछन् र आफ्नो साथीहरूसँग इन्ट्रेक्ट गर्छन्, घरमा गएर त्यो हामीसँग त्यही कुरा पाउँछन्, त्यसले गर्दाखेरि खासै कुनै फरक त मलाई चाहिँ लाग्दैन त यहाँको युरोकिड्स र मेरो भनौँ न एउटा घरको इन्भाइरोमेन्टमा। जियो युरोकिड्स र घरमा चाहिँ युरोकिड्समा चाहिँ तपाईँले आफ्नै घर पाउनुभयो भनौँ न आफ्नो बच्चा बच्ची। हजुर हजुर त्यो त कुरा जस्तो अब विद्यार्थी अथवा सानो बच्चा बच्ची भनेको त कुमारले भाँडामा राखेको काँचो माटो जसलाई जस्तो आकार दियो त्यस्तै हुन्छ। यहाँले चाहिँ यो कुरालाई कसरी मध्यनजर राख्दै रहनुभयो यस स्कुलमा? एकदम यो चाहिँ एकदम राम्रो प्रश्न हो। बच्चा बच्ची भनेको सानोबाट जे सिकायो त्यही कुरा नै उनीहरूले उनीहरूको माइन्ड एकदम ब्ल्याङ्क हुन्छ। जे चिज सिकायो त्यो चिज चाहिँ नि भनौँ न अब उनीहरूले चाहिँ क्याप्चर गर्छन् होइन, उनीहरूले अगाडि चाहिँ नि त्यही हिसाबले नै उसलाई प्रेजेन्ट गर्छन्। त्यसरी नै मेरो भनौँ न बच्चामा मैले देख्छु यो सबै कुराहरू। अब हाम्रै पालिमा भनौँ न जुन हामीले गरिन्थ्यो अब पाँच वर्ष छ वर्षपछि एडमिट भइयो धेरै कुरा यो चिज गर्न हुन्न भनेपछि गरिन्थेन हामीलाई। तर यहाँ के चिज गर्न हुन्छ, के चिज राम्रो के चिज नराम्रो भन्ने कुरा प्र्याक्टिकल्ली जानुहुन्छ उहाँहरू। आजको दिनमा बच्चा कति एक्टिभ छ, हाम्रो पालामा हामीले बोल्ने युज गर्ने वर्डहरू आजको दिनमा त्योभन्दा धेरै माथि गइसकेका छन् बच्चाहरूलाई। हामीलाई भनौँ न सिकाउनको लागि पनि उनीहरूलाई धेरै मिहिनेत गर्नुपर्ने चाहिँ नि मैले देख्दिनँ क्या। त्यो हिसाबले चाहिँ नि धेरै कुरा डेभलप गरिसक्नु भएको छ यो जग्गा। हामीलाई चाहिँ नि अब त्यसमा अलिकति कम मिहिनेत गर्नुपर्छ उहाँहरूलाई बुझाउन। त्यो हिसाबले चाहिँ धेरै राम्रो चाहिँ नि प्रोग्रेस देखिरहेको छु बच्चामा। धेरै धेरै धन्यवाद। यहाँहरू दुवैजनाको बच्चा एकदमै यहाँहरूको बच्चाको भविष्यको कामना गर्न चाहन्छु। यस स्कुलले एकदमै राम्रो गराओस् यहाँहरूको बच्चालाई भन्न चाहन्छु। यहाँहरू दुवैजनालाई शुभकामना। धन्यवाद धन्यवाद र आफ्नो चाहिने केही शब्द राख्न चाहिने जुन मौका प्रदान गर्नुभयो त्यसको लागि पनि धन्यवाद दिन्छु र युरोकिड्सलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद धन्यवाद यहाँहरूलाई। दर्शकबिन यति बेला हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ। यतिन्जेल हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद र मलाई यतिन्जेल क्यामेरामा रहेर साथ दिनुहुने क्यामेरा पर्सन प्रेरणालाई पनि धेरै धेरै धन्यवाद दिँदै आगामी हप्ता पुनः हामी अर्को स्कुल लिएर उपस्थित हुने नै छौँ भन्दै आजको दिनलाई भने म यहाँहरूको माझबाट बिदाई हुन चाहन्छु। हवस् त धन्यवाद।